नमस्ते, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन गर्छु। भनिन्छ मुलुक सधैँ प्रसव वेदनामा बस्यो। प्रसव वेदना त बच्चा जन्मेपछि सकिन्छ, मुलुकको वेदना नसकिने त होइन, तर किस्ताबन्दीमा चलिरहेको पीडा जस्तो भयो। ठुला ठुला विद्वानहरू अनेक ढङ्गले व्याख्या गर्छन्, तर आम मानिसलाई यो गति यो स्पिड चित्त बुझेको छैन। लेम्यानको कुरा सुन्दा यो देशमा अझै पनि विकासवादी डिक्टेटर चाहिन्छ भन्छन् आम मान्छे। है, हाम्रा प्रधानमन्त्रीलाई गतिलै काम गरिरहेको छु तैपनि किन चित्त बुझाउँदैनन् जनता भन्ने लागेको हुन सक्दछ। राम्रै काम गर्दा पनि जनता यसकारण अतृप्त छन् कि यो गतिले हामी विकसित मुलुकको दाँजोमा पुग्न कयौँ युग लाग्छ। यस्तो किस्ताबन्दीको कारबाहीले त कहिले तिरिसक्नु ऋण, कहिले बन्नु समृद्ध, कहिले ल्याउनु विधिको शासन। सधैँ सत्ता र शक्तिको तर मारेर पार्टी फुटाउने, पार्टी परिवर्तन गर्ने राजनीतिका माहिर चतुर खेलाडी विजय कुमार गच्छेदारमाथि मुद्दा चलाउन एक युग कुर्नु पर्यो। गच्छेदार दोषी हुनु होइनन्, अदालतले बताउला, तर गच्छेदार निर्दोष छन्। गच्छेदारलाई फसाउने षड्यन्त्र गरियो। गच्छेदार एक त्यागी, सादगी, इमानदार, उच्च नैतिकता र उच्च आदर्श बोकेका महान नेता हुन् भनेर काङ्ग्रेसका प्रदीप गिरी, गगन थापा, विश्वप्रकाश शर्मादेखि प्रदीप पौडेलसम्मका नेताले छाती ठोकेर भन्न सक्छन्? आई डोन्ट थिङ्क सो। देशमा परिवर्तन ल्याउन जेल बसेका हुन् र जेलबाट छुटेपछि खाना खाने पैसा नभएर गच्छेदारलाई 1,000 रुपियाँ सापटे दिने मान्छे उनले बिर्से पनि धेरैले चिन्दछन्। राजनीतिमा जेल जानु भनेको एमबिबिएस एमडी गर्नु हो, इन्जिनियरिङ गर्नु हो, पिएचडी गर्नु होइन भने गच्छेदारको गच्छेले उनको शान सौकतको त्यो जिन्दगी ब्याउने कुरा हो त? बरु उही चन्द्रदेव जोशीले भ्रष्टाचार गरे होलान् भनेर पत्याउन बडो मुस्किल छ। जिन्दगीभरि निष्ठाको राजनीति गरेर पाँच महिना जति मन्त्री बनेका जोशीको आङमा गतिलो कपडा छैन। दुई नेतालाई एकपटक हेरौँ र एउटा अनुमानै हो नि, अनुमान मात्र लगाउन। दल बदल गुल गुट फुट गरेर 12 पटक मन्त्री भएका गच्छेदार अनि 50 वर्ष निष्ठाको राजनीति गरेर 4 महिना मन्त्री बनेका चन्द्रदेव जोशी अनि सुकुम्बासी हैसियत भएका कुनै बेला तर काठमाडौँको बालुवाटार जस्तो ठाउँमा 8 आना जग्गा छोराका लागि किनिदिन सक्ने निर्दोष विष्णु पौडेल, यी तीन तस्विर नेपाली राजनीतिको स्पष्ट अवस्था चित्रण गर्न पर्याप्त छन्। एकछिन फुल स्क्रिनमा हेरौँ, यो हेर्ने यो नजारा हत्तपत्त हेर्न पाइँदैन, फुल स्क्रिनमा हेर्नुहोला। काङ्ग्रेसले त गच्छेदार मात्र होइन, पार्टीको अन्य यस्ता नेताको पनि सम्पत्ति विवरण र सम्पत्ति छानबिनको माग गर्नु पर्थ्यो, तर बिपी जस्ता नेताको काङ्ग्रेस आज 10 ठाउँ डुलिभरी फेरि फाइदा लिन काङ्ग्रेस आइपुगेका गच्छेदारको समेत बचाउ गर्नुपर्ने दुर्दशापूर्ण दिन देख्न विवश छ, बाध्य छ। अनि देशका प्रधानमन्त्री यत्तिमै जुङ्गा मुठार्छन् र भन्छन् कसैले नसकेकोलाई मैले सकेँ। गत कार्यक्रममा नै भनिसकेँ कि प्रधानमन्त्रीले हाफ आँट गरे। यो किस्ताबन्दीको आँटले हाम्रो ग्रोथ कहिले हुने? बालुवाटार जग्गा त एउटा काण्ड भयो, यस्ता कयौँ ठुला काण्ड छन् जसमा सरकारको बोल्ड डिसिजनको आवश्यकता छ। यसरी विष्णु पौडेल जोगाए जसरी अरू काण्डमा पनि आफ्ना जोगाउन पहिला होमवर्क गर्ने अनि आफ्ना छाडेर अरूकालाई मात्र फसाउने समाउने हो भने त जनविश्वास गुम्छ। आजका जनता हुन् प्रक्रिया मिलाएर आफ्नालाई जोगाएको 1 मिनटमा थाहा पाउँछन्। सुकुम्बासी विष्णु पौडेलजीले आफ्ना छोरा नवीन पौडेलका लागि 61 सालतिर किनेको जग्गाको मूल्य जम्मा 4 लाख, यहाँ कि 50,000 प्रति आना, कसले पत्याउने? यो प्रक्रिया त पुग्यो होला, तर नियत नि नियत, यति बदनियत पनि नदेख्ने अख्तियारको नियतमाथिको छानबिन चाहियो त? गच्छेदार दिप बस्नेत जतिकालाई पोल्ने आँट गरिसकेपछि नवीन पौडेल बबुरोमाथि मुद्दा चलाउन नसकेको किन? निर्दोष भए अदालतले क्लिन चिट दिइहाल्थ्यो नि। सरकारको नियतमा प्रश्न उठाउने यति ठुलो ठाउँ प्रधानमन्त्रीले नदिनु पर्थ्यो। अख्तियारले गरे हो, सरकारले गरे हो र भन्ने जस्ता केटाकेटी तर्क प्लिज नदिनु होला। अख्तियारमा आयुक्तहरू कसरी नियुक्त हुन्छन् भन्ने सबैलाई राम्रोसँग थाहा छ, एक रथी भ्रम छैन। यी सबै तर्कहरू प्रस्तुत गरेर भन्न खोजेको मूल कुरा एउटै हो कि भ्रष्टाचार विरुद्धको एक्सन यस्तो किस्ताबन्दीमा लिएर अनि त्यसमाथि पनि
सबले थाहा पाउने गरी आफ्नालाई जोगाएर जन अपेक्षा पुरा हुँदैन एक्सनमै उत्रेको हो भने आफ्ना परुन कि अर्काका फुल एक्सनमा उत्रिनुपर्छ आफ्ना पर्ने भएर मेडिकल कलेजको ज्यादती विरुद्धको कारवाही रोकियो नेपाल ट्रस्टको जग्गामा आलटाल र पुरपार गरी उल्टै जोगाउने खेल चलिरहेको छ सत्तामा भएको दलले यही खोजेको हो भने थाहा छैन तर जनताले यो खोजेका होइनन् नीतिगत निर्णय भनेर पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई र माधव नेपाललाई जोगाउने भए नीतिगत निर्णय नै मानेका मन्त्रीलाई चाहिँ किन मुद्दा चलाएको त आदेश दिने स्वीकृति दिने जोगिने आदेश मान्ने निर्णय मान्नेलाई चाहिँ ले चाहिँ मुद्दा खेप्नुपर्ने पहिलो मुद्दा त आदेश दिनेलाई लाग्नुपर्छ दुई पूर्व प्रधानमन्त्री सहित विष्णु पौडेलका छोरा नवीन पौडेल सहित जग्गा फिर्ता गर्ने न्यायाधीश कुमार रेग्मी सहितलाई प्रतिवादी बनाउने आँट गरेको भए काङ्ग्रेस त के सरकारको आलोचना गर्ने भनेरै ब्रह्माजीले सृष्टि गरेकाको लिए पनि उनको पनि बोली बन्द हुन सक्थ्यो तर फ्रेङ्कली भन्दा यता माधव नेपाललाई तर्साउने उता विष्णु पौडेललाई जोगाउने गर्दा खाना आधी मात्र पाक्यो हाफ कुक्ड अर्को पटक एक्सन लिँदा भ्रष्टाचारको मुद्दामा राजनीतिक समीकरण नमिलाइयोस् म चाहिँ प्रधानमन्त्री ओलीले रेल ल्याएको भन्दा भ्रष्टाचारी समातेकोमा खुसी हुन्छु पानी जहाज चलाएको भन्दा पानीको ट्याङ्कीतिर पैसा लुकाउने नेता समातिएकोमा खुसी हुन्छु यो एक्सनको एउटा इन्ट्रेस्टिङ रियाक्सन चाहिँ के भने अबदेखि लुटेको चोरेको सामान कसैले फिर्ता दिए विष्णु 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 भन्नुपर्ने हो आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँग दर्शक महानुभावहरू अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ आज विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ प्रहरी ज्यादतीको विषयमा आज दुईवटा विशेष घटनाहरूसहितको रिपोर्ट छ प्रहरीमाथि पनि कुटपिट भएको प्रसङ्ग जोडेका छौँ तर प्रहरीबाट भएको दर्दनाक कुटपिटको रिपोर्ट आजको कार्यक्रममा हामीले प्रस्तुत गरेका छौँ एक रिक्सा चालकमाथि प्रहरीले हातपात गरेको रिपोर्ट छ भने अर्को एउटा रिपोर्ट त अत्यन्तै हृदय विदारक छ एउटी आमालाई आफ्नो छोराले गरेको गल्तीका कारण यसरी कुटपिट गरिएको छ कि केही दिनपछि आउँदा हाम्रो कार्यालयमा आउँदा पनि उनका शरीरभरि निलडाम थिए कतिपय निलडामहरू शरीरका भित्री भागहरूमा थिए जसलाई टेलिभिजनमा हामी प्रसारण गर्न सक्दैनौँ तर यदि गल्ती नै गरेको भए पनि कुनै सन्तानले गल्ती नै गरेको भए पनि त्यसको भागीदार कुटपिट आमालाई यो अत्यन्त नसुहाउने र यस विषयको विशेष रिपोर्ट आजको कार्यक्रममा हामीले समावेश गरेका छौँ आजकै कार्यक्रममा हामीले गत कार्यक्रमको एउटा विशेष रिपोर्टको फलोअप गर्ने गरेका छौँ जनकपुरको एउटा विद्यालयको बारेमा हामीले रिपोर्ट प्रस्तुत गर्दै मेयरसँग त्यहाँका मेयरसँग कुराकानी गरेका थियौँ र मेयर साहबले कार्यक्रममा त्यस्तो नहुनुपर्ने हो त्यस्तो हुन सक्दैन भन्नुभएको थियो त्यस्तो जिकिर गर्नुभएको थियो र हामीले प्रत्यक्ष कुराकानीमा मेयर साहबलाई कृपया एकपटक आफै गएर हेरिदिनु होला भनेर विन्ती गरेका थियौँ फलस्वरूप मेयर साहब स्कुल पुग्नुभयो त्यहाँ पुगेर आफैले देख्नुभयो र स्थिति हामीले भनेभन्दा पनि गएगुज्रिएको रहेको कुरा उहाँले स्वीकार गर्दै त्यसलाई सुधार गर्ने प्रतिबद्धता देखाउनु भएको छ आज हामी यस विषयको विशेष रिपोर्ट प्रस्तुत गर्न चाहन्छौँ किनभने विद्यार्थीसँग सम्बन्धित विषय प्राथमिकताका साथ हामी प्रसारण गर्छौँ तपाईँ हामी मध्ये कोही आज केही बनेका छौँ केही अवसर पाएका छौँ भने त्यो पढ्न पाएर नै हो विद्यार्थीहरूले राम्रो शिक्षा पाएनछन् भने मुलुकको भविष्य जसले जति गफ दिए पनि अन्धकार अन्धकार हुन्छ यसर्थमा यस्ता विषयमा संवेदनशील भई कार्यक्रम प्रस्तुत गर्दै आएका छौँ र फलोअप रिपोर्ट छ आजकै कार्यक्रममा दूरदराजको एउटा विषयलाई छुटाएका छैनौँ जुम्लाको एउटा विषय छ जहाँ 7 वर्षदेखि बन्नुपर्ने पुलमा एउटा पोल मात्र बनेको छ एउटा मात्रै पोल बनेको यो पिल्लर एउटा पिल्लर मात्र बनेको रिपोर्ट जुम्लाबाट प्राप्त छ दूरदराजका विषयहरू पनि कार्यक्रममा प्रसारण गर्नुपर्छ हाम्रो प्राथमिकतामा पर्दछन् यसर्थमा त्यसको निरन्तरता छ अनि काठमाडौँ बस पार्कमा हुने गरेको ठगीको विषय त्यहाँ हुने लुटपाट र त्यहाँ विशेष गरेर वैदेशिक रोजगारमा जाने र फर्केर आउने मानिसहरू बस्ने बसोबास हुने ठाउँ भएको हुनाले धेरै किसिमका हिंसाहरू हुने गर्दछन् त्यस विषयको पनि रिपोर्ट छ सबभन्दा पहिला आजको पहिलो विषय शनिबार मध्यराति एक समूहले सिन्धुपाल्चोकको तिपेनीस्थित प्रहरी चौकीमा अन्धाधुन्धा आक्रमण गर्दा 2 प्रहरी घाइते भएका छन् भने भवनमा समेत क्षति पुगेको छ प्रहरीका अनुसार 10-12 मोटरसाइकलमा आएका समूहले मध्यराति चौकीमा
ढुङ्गामुढा गरेका थिए। यो विषयमा न्यूज 24 टेलिभिजनले दिउँसोभरि नै समाचार प्रसारण गर्यो। जिल्लास्थित प्रमुख जिल्ला अधिकारीदेखि प्रहरी प्रमुखसम्म पनि लाइभ कुराकानी गऱ्यौँ। घाइते प्रहरीलाई उपचारका लागि काठमाडौँस्थित प्रहरी अस्पतालमा ल्याइएको थाहा पाएपछि घाइतेको भिडियो खिच्न हाम्रो टिम अस्पताल पुग्यो। अस्पताल प्रशासनले भिडियो खिच्न प्रहरी प्रवक्ता शैलेश थापाको अनुमति चाहिने भनेपछि हामीले प्रवक्ता थापालाई सम्पर्क गऱ्यौँ। उहाँले भिडियो खिच्न अनुमति दिनु भएन। हामीसँग आज प्रहरीले ज्यादती गरेका दुईवटा घटना छन्। अघिल्लो घटना प्रहरीमाथि भएको ज्यादती हो, जसको प्रस्तुत गर्न सकेनौँ, खिच्न सकेनौँ, तर जानका हामी भत्सना गर्दछौँ। र आज भने जस्तै प्रहरीले ज्यादती गरेका दुईवटा घटना छन्। सिन्धुपाल्चोकी ज्ञानी तामाङलाई बिना कारण बुढालीकण्ठ प्रहरी प्रभागमा बोलाई नराम्रोसँग कुटपिट गरिएको कुरा पीडित महिलाले गुनासो गरेकी छिन्। महिलाका अनुसार उनका छोराले एक युवतीलाई भगाएको आशंकामा दुईजना महिला प्रहरीले निर्घात कुटपिट गरेका हुन्। महिलाका शरीरभरि कुटेका चोटै चोट छन्, नेलडाम छन्। यस्तै बुटवलमा रिक्सा चालकसँग लाइसेन्स र ब्लुबुक विषयमा विवाद हुँदा ड्युटीमा खटिएका ट्राफिक प्रहरी र जनपद प्रहरीले कुटपिट गरेका छन्। घाइतेको उपचार खर्च कुटपिट गर्ने प्रहरीले नै बेहोर्ने सहमति भएको समेत बताइएको छ। हामीले यी दुवै विषयमा कुरा गर्न प्रहरी प्रवक्ता शैलेश थापालाई आग्रह गरेका थियौँ, तर थापाले घटनास्थलकै प्रहरी अधिकारीसँग कुराकानी गर्नु भन्ने बताउनु भएसँगै हामीले दुईवटा रिपोर्ट तयार गरेका छौँ। यो रिपोर्ट हेर्नुहोस्। सिन्धुपाल्चोक भुटेकोसी गाउँपालिका वडा नम्बर 1 की ज्ञानी थामाङका 14 वर्षका छोरा माघ 6 गतेबाट बेपत्ता भए। उनले माघ 8 गते महानगरीय प्रहरी प्रभाग बुढानीलकण्ठमा खोज तलासीका लागि निवेदन दिइन्। त्यसको 10 दिनपछि माघ 18 गते प्रहरी चौकीबाट उनलाई फोन आयो। छोराको बारेमा केही पत्ता लागेर बोलाइएको होला भन्दै उनी हतार हतार प्रहरी चौकी पुगिन्। तर उनी त्यहाँ पुग्दा थाहा भयो कुरा अर्कै रहेछ। उनको छोरा पढ्ने जनजागृत माध्यमिक विद्यालयबाट एक किशोरी पनि सोही दिन हराएकी रहेछन्। सोही किशोरीको बारेमा उनीसँग सोधपुछ गर्न उनलाई बोलाइएको रहेछ, तर प्रहरीले सोधपुछ गर्ने नाममा उनलाई अमानवीय रूपमा निर्घात कुटपिट गरेको उपहारू छ। अनि त्यहाँबाट एकजनाले लत्याउने होइन, लत्याउने पनि कपालमा समात्र भुत्लाउने, अनि त्यहाँबाट गालामा कति जोरी, यो गालामा कति जोरी हाने सर, कति छ कति ए दुईजनाले नै गालामा पुरा भन्दाखेरि सर कान पनि चुइँ जुइँ कराउँदाले हानेछ सर। अनि यत्रो लट्ठी रहेछ, लट्ठी डङ्क टङ्गमा हाने हान हान भन्दैछ, खोइ नामुनि के भनिरहेको थियो होइन सर। ती किशोरीलाई ज्ञानीका छोराले नै भगाएको र यो कुरा ज्ञानीलाई थाहा भएको भन्दै दुईजना महिला प्रहरीले निर्घात कुटेको उनी बताउँछिन्। प्रहरीले कुटेको गुनासो लिएर हाम्रो कार्यालयमा आएकी ज्ञानीको शरीरमा निला डामहरू बाँकी नै थिए। यति मात्र होइन, उनको ढाड, तिग्रा र संवेदनशील अङ्गमा समेत चोट लागेको उनी बताउँछिन्। ज्ञानीको हराएको छोराले किशोरीलाई भगाएको कुरा प्रहरीले हालसम्म प्रमाणित गर्न सकेको छैन। छोराले गल्ती नै गरेको भए पनि आमालाई कुट्ने कुरा कुनै हालतमा कानुनसम्म थिएन। उनको गुनासो सुनेपछि हाम्रो टिम ज्ञानी तामाङलाई लिएर महानगरीय प्रहरी प्रभाग बुढानीलकण्ठ पुग्यो। त्यहाँ ती महिला हामीलाई आफू कुटिएको ठाउँ देखाउँदै थिइन् र एक प्रहरीमाथि औँलाले इसारा गर्दै आफूलाई कुट्न आदेश दिने प्रहरी तिनै भएको बताउँथिन्। महिलाले ती प्रहरीलाई कुट्न आदेश दिने तपाईँ नै होइन भनेर सोच्दा ती प्रहरी जवाफ दिन सकेनन्। बरु सर आउनु भएकाले उतै कुरा गर्न भने। यो हेर्नुहोस् ती महिलाले आफू कुटिएको बताएको कोठामा सिसी क्यामेरा जडान गरिएको थियो। त्यहाँका प्रहरी निरीक्षक भूपेन्द्र गिरीलाई फुटेज बारे सोद्धा क्यामेरा जडान गरिएको भए पनि सञ्चालनमा नरहेको भन्दै यसरी पन्छिए। महिलाले आफू कुटिएको आरोप लगाइरहेकी छिन्। उनको शरीरमा चोटहरू पनि छन्। प्रहरीले कुटेको छैन भन्ने दावी गरिरहेको छ, तर कुटिएको स्थानमा भएको सिसी क्यामेरा काम गर्दैन भन्छ प्रहरी। प्रहरी कार्यालय भित्रकै सिसी क्यामेरा सञ्चालनमा नरहेको जवाब पाएपछि हामीले सिसिटिभी फुटेज लुकाउन खोजेको शङ्का नगर्न सकिएन।
महिलाले प्रहरीले नै कुटेको भन्दै निलाम देखाउनु, कुट्न आदेश दिने प्रहरी उहाँ नै हो भनेर देखाउँदा ती प्रहरी विषयबाट पन्छिन खोज्नु र सिसिटिभी क्यामेरा समेत संसारमा नरहेको बताउनुले शङ्का गर्ने प्रशस्त ठाउँ छाडेको छ। त्यस्तै बुटोलमा रिक्सा चलाएर आफ्नो जीविकोपार्जन गर्दै आएका भुवन सिंहझारीलाई ड्युटीमा खटिएका ट्राफिक प्रहरी र जनपथका प्रहरी जवानले कुटपिट गरी घाइते बनाएको आरोप लागेको छ। बुटोलको चौराहामा आफ्ना प्यासेन्जर पर्खेर बसेका उनलाई ट्राफिक जाम गराएको भन्दै उनीसँग लाइसेन्स र बिलबुक मागेका थिए, तर लाइसेन्स र बिलबुक दिन नपाउँदै उनलाई ट्राफिकले बाहिर घिसारेर लट्ठी र लात्तीले कुटपिट गरेको पीडित बताउँछन्। अरू सबै तपाईँसँग कागज लाइसेन्स बिलबुकहरू छ भन्दाखेरि उसले चाहिँ इच्छा विकास हिजो पनि डिएसपी सर आउँदाखेरि लाइसेन्स छ भन्नु त्यसो भन्दाखेरि उसले चाहिँ चाबी खोसेर चाहिँ तपाईँ गरे। निर्घात कुटपिटपछि सख्त घाइते भएका उनलाई प्रहरी कार्यालय रामनगर लगिएको थियो। बेहोसँग अवस्थामा पुगेपछि पारदर्शिक अस्पताल लुम्बिनीमा पुर्याएर उनलाई उपचारका लागि भर्ना गरिएको छ। घाइते भएका भुवन सिंहझारीको उपचार आरोपित प्रहरीले गरिदिने सहमति भएको छ। दर्शक महानुभावहरू, प्रहरीले यति धेरै ज्यादती गरेर मानिसलाई कुट्ने अधिकार कसरी प्राप्त गरेको हो यो आफैमा आश्चर्यजनक विषय छ। र विशेष गरेर अघिल्लो घटनामा दुईवटा विषय थिए एउटा रिपोर्टभित्र, र अघिल्लो घटनामा सिसी क्यामेरा त्यहाँ छ, त्यहीँ कुटपिट भएको छ, तर त्यहाँका प्रहरी सिसी क्यामेराको रेकर्डिङ छैन भनेर भनिरहेका छन्। त्यस्तो कसरी हुन सक्दछ? निल डाम लागेकी महिला हामीसँग जाँदा हामीलाई कुट्न आदेश दिने मानिसलाई देखाइरहेकी छिन् र ती व्यक्ति अरूलाई पन्छाइरहेका छन्। यस विषयमा कुराकानी गर्न हामीले टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ महानगरीय नगरीय प्रहरी प्रभाग मुनालीकण्ठका प्रहरी इन्सपेक्टर भूपेन्द्र गिरीसँग कुराकानी गर्ने हामी प्रयास गरिरहेका छौँ, किनभने त्यहाँ कार्यरत त्यहाँ इन्चार्ज भएका हिसाबले, जानकार व्यक्तिका हिसाबले उहाँसँग केही जिम्मेवार जवाब प्राप्त गर्ने अपेक्षा हामीले दिएका छौँ। हामीले यी घटनाहरूलाई लिएर प्रहरी प्रवक्तासँग कुराकानी गर्न खोज्यौँ, तर सम्बन्धित प्रहरीसँग प्रहरी अधिकारीसँग कुराकानी गर्नु भन्ने उहाँको भनाइलाई मान्दै हामी सम्बन्धित प्रहरी अधिकारीसँग कुराकानी गर्ने तयारीमा रहेका छौँ। र यी घटनाहरूलाई लिएर पछिल्लो जुन घटना छ, जहाँ चाहिँ एक रिक्सा चालकलाई कुटेर अस्पताल भर्ना हुनुपर्ने अवस्थामा पुग्ने गरी कुटिएको छ, यो अत्यन्त निन्दनीय घटना छ, अत्यन्त भत्सना गर्नुपर्ने घटना छ। र यस घटनालाई लिएर मिल प्रहरीले उपचार खर्च गरिदिने भन्ने सहमति भएको जानकारी हाम्रा टिभी जर्नलिस्टले हामीलाई गराएका छन्। र त्यो सँगसँगै हामी कोसिस गरिरहेका छौँ यस घटनाको बारेमा जानकारी लिने, किनभने आम सर्वसाधारण मानिसहरूको धारणा प्रहरीले कुट्छ भन्ने धारणा छ। जो कोहीलाई पनि सोद्धाखेरि प्रहरीले आफ्नो इमेज किन यस्तो बनाएको होला, प्रहरीले लाई कहाँ पुगेपछि सत्य तथ्य थाहा हुन्छ भन्ने एउटा मानसिकता बनाउनु पर्ने आम सर्वसाधारण मानिसहरू प्रहरीसँग नै त्रसित छन्। प्रहरी कार्यालयमा एक महिलालाई यति धेरै निलडाम हुने गरी कुट्दा पनि त्यसमा आदेश दिइन्छ अझ, र त्यसको बारेमा छानबिन गर्दा सिसी क्यामेराको फुटेज छैन अथवा भन्ने कुरा गरिन्छ भने आम नागरिक जसबाट सुरक्षित हुनुपर्ने हो तिनबाट सुरक्षित छैनन्। यस्ता घटनालाई सामान्य रूपमा हेरिनु हुँदैन। ठुला ठुला घटनाहरू ठुला ठुला आवरणमा लुक्ने गर्दछन्, तर आम सर्वसाधारण मान्छेहरू यसरी कुटिएको घटना हुनसक्छ प्रहरीका ठुला अधिकारीहरूको लागि ठुलो केस माइनर इस्यु होला, तर आम सर्वसाधारणको लागि मेजर इस्यु हो, ठुलो कुरा हो। यसकारणले यति भन्दै गर्दा म प्रतीक्षा पनि गरिरहेको थिएँ कि टेलिफोन सम्बन्धित अधिकारीसँग कुराकानी गर्न सकिन्छ कि भन्ने प्रतीक्षा गरिरहेको थिएँ। मलाई लाग्दछ उहाँसँगको टेलिफोन सम्पर्क हुन सकेन, तर हामीसँग कुराकानी नभए तापनि यस्ता विषयलाई गम्भीरतापूर्वक लियोस्। आम सर्वसाधारण प्रहरी कार्यालयमा सुरक्षाका लागि जान्छन्, तपाईँहरूको खुटाइ खानका लागि होइन, यसलाई गम्भीर ध्यान दिइयोस्। अब यतिखेर भिडियो कल मार्फत कोही आउनुभएको छ, म उहाँलाई स्वागत गर्छु। नमस्ते, को बोल्दै हुनुहुन्छ? नमस्ते सर, म बोल्दैछु श्रीमायाले। श्रीमाया हजुर, के समस्यामा पर्नुभयो? छोटकरीमा बताउने कोसिस गर्नुहोस् है, के समस्यामा पर्नुभयो? मेरो त बाबुको समस्या सर, बाबुको। भन्नुहोस् त, के भयो? बाबुको अब हजुरको 71 साल साउनको 9 गते बाबु हरायो। बाबु अफिसबाट खोजतलासी आयो, अफिसबाट खोजतलासी 2:30 बजे आइपुगेपछि के कसो भनेर फोन गर्दाखेरिमा बाबुको स्विच अफ रहेछ। त्यस कारण हजुरको के अफिसले पर्खी भन्यो, के अरे केटीले पर्खी भन्यो, पर्खिँदै 13 गते पुलिस चौकीमा निवेदन हालियो।
निवेदन हालिसकेपछि हजुरको केटीले 5 दिनभित्र उपस्थित गर्छु भनेको थियो सर, पुरुपै नबनाइकन पर दिदी त्यो गोपाल चौलागाईले पुरुपै नबनाइकन हजुरको कहाँको प्रहरीले कुन ठाउँको प्रहरीले बालाजुको कहिलेको घटना अनि यो त्यतिखेरै 71 सालमै को हो कि हालसालैको हो त हराएको 71 सालमा कागज गरेको कहिले? तपाईँ हाम्रो कार्यालयमा आउनुभएको पनि थियो, तपाईँको तस्विर पनि हाम्रो टिमको साथीहरूले ल्याउनु भएको छ, तपाईँको छोराको तस्विर पनि यहाँ दर्शकहरूको लागि देखाउँदै हुनुहुन्छ टेलिभिजनमा, तपाईँको बारेमा जानकारी आएको रहेछ हामीलाई भन्दै हुनुहुन्छ मलाई अरू साथीहरूले पनि। अनि अनि तपाईँ प्रहरीलाई कहिले निवेदन दिनुभयो तपाईँले? हजुरको कोही बेलाको 71 साउनको 9 गते सर। अनि जो महिला भन्नुभयो उहाँले आएर बयान दिनुभएको थियो कार्यालयमा म खोजेर ल्याउँछु भन्नुभएको थियो, 5 दिनभित्र उपस्थित गर्छु भनेको थियो सर तपाईँको छोरालाई? हजुर। अनि त्यो 5 दिनभित्र उपस्थित गराउँछु भनेको लिखितमा आएन त्यो लेखेर? लिखित त गरेर होइन त सर, लिखित चाहिँ गरेर होइन त, दर्ता पनि केही दर्ता लिनै नमानेको सर, दर्ता लिनै नमाने त्यतिखेरै। किन त्यस्तो गर्यो त प्रहरीले? किन त्यस्तो गरे भन्दाखेरिमा हजुरको अफिस र केटी स मिलेछ सर, मिलोमत्ता गएछ। को मिल्यो? हलदार गोपाल चौल, गोपाल चौला गाई हलदार। उहाँ चाहिँ कोसित मिल्नुभयो? अफिस र केटी सर। अफिस भनेको कस्तो अफिस? के अफिस? बाबुको के फाइनेन्समा सहकारी नेताले हजुर 200 हजार अगाडि काम गर्थे सर। हजुर। बाबुलाई मैले जाहिर पनि छुटाएको थिएँ, बाबुलाई अब यो जाहिरले हुँदैन म बाबुलाई बाहिरै पठाउँछु भनेर जाहिर पनि छुटाएको थिएँ। जागिर छुटाएको बाबुलाई नि सिकाउन भनेर जुन सँगै गरी काम गरिरहेको अध्यक्षकै भतिजो मोनस आलेलाई नै सिकाउन भनेर बोलाएर लिएर गएको सर, बोलाएर लिएर गएर आखिरीमा मेरो बाबु नै विपत्ता बनाइदियो सर, अफिस र केटी पुलिस मिलेर सर। अनि 71 सालको त्यसमा तपाईँको निवेदन पनि लिएन, त्यसपछि उसले जसले अहिले भन्नुभयो को एकजना महिलाले म झिकाइदिन्छु 5 दिनभित्र भने उसको कागज पनि केही पनि गरेन? कागज पनि गरेन। बाबुको जस्तै साथीहरू कलेजको साथीहरूले एकदम लाइ परेर केटी झिकाउने दुनियाँ दिपना गर्ने चौकीमा जाने गर्दाखेरिमा मेरो बाबुको साथीहरूलाई त कुटेर पिटेर चुटेर हजुरको उहीँ धम्काएर फर्काएर हप्काएर पठाइदियो सर। कसले? बाबुको त्यही हलदारले, गोपाल चौला गाईले। अब तपाईँले बडो संवेदनशील कुरा गर्नुभयो, हामी यसबारेमा बुझ्छौँ, अलिकति जानकारी पनि लिन्छौँ। 71 सालको घटना रहेछ, 71 सालमा त्यहाँ प्रहरी प्रमुख को हुनुहुन्थ्यो याद छ तपाईँलाई? गङ्गा पन्थ अहिले एसपी हुनुहुन्छ गङ्गा पन्त, उहाँ हुनुहुन्थ्यो, उहाँलाई याद छ? उहाँलाई स्पष्ट, उहाँले लौन हलदार केटीलाई चेप भन्दाखेरिमा हजुरको पैसा केटी के अरे अफिसको केटीको साथ पैसा खाएर गयो, किन केटीलाई चेप्ने भनेर कागजै नबनाइकन हजुरको जाल झेल गरेर उनीहरूको सबै षड्यन्त्र छ सर, तलदेखि माथिसम्म र अहिलेसम्म मेरो ठुलो मान्छेको पावर छ, माथि पावर छ भनेर हजुरको माथि शर्मिला खनालको पावर देखाउँदैछ सर अहिलेसम्म हलदारले। कसले शर्मेन्द्र खनालको पावर देखाउनुहुन्छ? हजुरको गोपाल चौला गाईले। गोपाल चौलागाई भनेको हलदार गोपाल चौलागाई तपाईँले भन्नुभएको, अहिले के भन्नुभयो थाहा छैन। सबैलेलाई अहिलेलाई म अहिले आमा म तपाईँसँग बिदा माग्छु, मलाई दुःख लागेको छ, तपाईँको छोरा बेपत्ता हुनुभएको छ, हराउनु भएको छ, तर हामीले तस्विर पनि देखायौँ, तपाईँ हाम्रो कार्यालयमा धेरै आउनुभएको रहेछ, म अहिले तपाईँसँग कुराकानी गर्दै गर्दा मलाई मास्टर कन्ट्रोल रुमका साथीहरूले भन्नु पनि भयो र तपाईँकोबाट तस्विर पनि आएको हुनाले तपाईँको विषय जरुरी रहेको कारणले उहाँहरूले तपाईँको यो विषयलाई प्राथमिकताका साथ प्रस्तुत पनि गर्नुभयो र मैले तपाईँसँग यो कुराकानी सोधखोज पनि गरेँ र तपाईँले दिनुभएको विवरणलाई हेरेर 71 सालको यस विषयमा तपाईँमाथि केही अन्याय भएको रहेछ भने र तपाईँले लगाउनु भएको आरोपमा सत्यता रहेछ भने पक्कै पनि छानबिन हुनेछ, हामी त्यसका लागि पहल पक्कै पनि गर्नेछौँ र एकजना व्यक्तिले यसरी मेरो माथिसम्म पहुँच्छ भनेर कुनै केस नलिने त्यस्तो नहुनुपर्ने हो, यसमा अन्य केही छ कि तपाईँको पक्षमा केही कमजोरीहरू पनि छन् कि त्यसको पनि जाँचबुझ गर्न जरुरी हुन्छ। यसर्थमा अहिले आमा तपाईँले लगाउनु भएको यो आरोपलाई आरोपका रूपमा मात्र हामी स्वीकार गर्दछौँ, यसलाई प्रमाणित गर्ने अहिले त्यो अवस्थामा हामी पक्कै पनि छैनौँ, तर तपाईँमाथि न्याय होस् भन्ने अपेक्षासहित यसको आवश्यक फलो पक्कै पनि
गर्नेछौँ। र म आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु दर्शक महानुभावहरु। हामीले कार्यक्रममा जनकपुरको एक विद्यालयभित्र गाईवस्तु पाल्ने तर विद्यार्थीलाई चौरमा चिसो भुइँमा पढाउने गरेको देखायौँ। 250 विद्यार्थी अध्ययनरत राघो बाबा प्राथमिक विद्यालयको अवस्थाबारे रिपोर्टिङपछि हामीले नगरपालिकाका मेयर परमेश्वर यादवसँग प्रत्यक्ष कुराकानी पनि गरेका थियौँ, लाइभ कुराकानी पनि गरेका थियौँ। लाइभ कार्यक्रममा मेयरले हामीले देखाएको जस्तो विद्यालयको अवस्था नभएको दावी गरेका थिए, साथै विद्यालयको अवस्था आफूलाई जानकारी नभएको समेत बताएका थिए। यो संवादपछि शुक्रबार भने मेयर यादव आफै विद्यालय अनुगमनमा पुगेका थिए। विद्यालयमा पुगेर विद्यालयको अवस्था देखेपछि उनले लाइभ कार्यक्रममा बोलेका कतिपय कुरा गलत रहेछन् भन्ने स्वीकार समेत गरेका छन्। विद्यालयमा शिक्षक नआउने, कक्षा कोठामा फर्निचर नहुने अनि पशु चौपाया बाँध्ने गरेको मेयर आफैले देखे। विद्यालयको स्थलगत निरीक्षणपछि मेयरले विद्यालयको अवस्था सुधार गर्ने प्रतिबद्धता जनाएका छन्। टिभी जर्नलिस्ट घनश्याम मिश्राले पठाएको यो फलोअप रिपोर्ट हेर्नुहोस्। धनुषाको नगराई नगरपालिका दुई स्थित राघो बाबा प्राथमिक विद्यालयका विषयमा हामीले रिपोर्टिङ गरेपछि मेयरले अनुगमन गरेका छन्। विद्यालयका अधिकांश शिक्षक अनुपस्थित, कुर्सी डेस्कको अभाव, विद्यालय भवनमा पशु चौपाई बाँध्ने गरेको विषयमा हामीले कार्यक्रममा प्रसारण गरेका थियौँ। यस विषयमा लाइभ कुरा गर्दै नगराई नगरपालिकाका मेयर परमेश्वर यादवले आफूलाई विद्यालयको यो अवस्था जानकारी नभएकाले अनुगमन गर्ने बताएका थिए। एकचोटि गएर हेरिदिनुहोस् न त, 10 मिनट समय निकालिदिनुहोस् न त मेयर साहब, के फरक पर्छ? तुरन्त म राघवपुर विद्यालयलाई मैले हाम्रो आफै जानुपर्छ, म गएर जे जति कुरा भन्नुभयो त्यो सबै कुरा हेरेर मैले उहाँलाई तुरन्त के समस्या सबै कृपया म तपाईँलाई भन्छु। रिपोर्ट प्रसारण भएको भोलिपल्टै शुक्रबार मेयर सहितको टोली विद्यालयको अनुगमनमा पुगेको थियो। उनले स्टोर कोठामा थन्किएको भन्दै भाँचेका यी डेस्क बेन्च देखाएका थिए। यो सबै 25 वटा डेस्क बेन्च हो? एउटा पठाएको मात्रै थियो कि ल्याएको थियो, यस्तो खाले थियो। साथै विद्यालयको कक्षा कोठामा स्थानीयले भाँडाकुँडा राखेर विद्यार्थीलाई चौरमा पढाइरहेका थिए। मेयरले भाँडाकुँडा हटाउन तत्काल निर्देशन दिएका छन्। विद्यालयका प्रहर राघवेन्द्र लाल खण्डले भट्टी पसल नजिकै भएको कारण रक्सीका बोतल विद्यालयमा भेटिएको दावी गर्दै थिए भने स्थानीयले जबरजस्ती चाबी खोसेर पशु बाँध्ने गरेको आरोप लगाए। त्यहाँ बोतल भेट्नुको कारण तपाईँको भट्टी नजिकै छ, होइन? भट्टी नजिक भएको हुनाले यहाँ दुईवटा रुम गाउँलेहरू जबरजस्ती फ्युलबाट साँचो खोसेर अहिले गाई भैँसी बाँधिरहेछ। 10-4 बजेसम्म हामी यहाँ रहन्छौँ भने त्यतिखेर हुँदैन, 4 बजेपछि फ्युलसँग चाबी खोसेर गाई बाँध्नु छ, भैँसी बाँध्नु छ। विद्यालयका यी विषयमा अहिलेसम्म कुनै सूचना नगरपालिकामा नभएकाले अब विद्यालय अनुपस्थित हुने शिक्षकको तलब रोकिदिने, नगरपालिकाले तत्काल डेस्क बेन्च तथा कक्षा कोठा व्यवस्थापन गर्ने मेयर यादवको प्रतिबद्धता थियो। उहाँले मैले डेस्क बेन्चको सम्बन्धमा हाम्रो नगरपालिकामा सम्पूर्ण विद्यालयको के कहाँ कसो छ त्यो सबै रिपोर्ट लिएर मैले राखेको छु। भर्खरै वाराध्यक्षसँग सोद्धाखेरि उहाँले भने कि अहिले हेड सर र वाराध्यक्षजीले दुवैले कम्प्लेन, तपाईँको त मैले दिएको, उहाँले भने होइन दिएको होइन, मैले बेन्च त दिएको छैन, डेस्क अथि के गर्छ टेबल र कुर्सी दिएको, तर त्यो कुर्सी र बेन्च पनि मैले पाएको छैन यहाँ। अरू कुरा मैले यहाँको अब जति छ मैले अविलम्बमा पुरा गरेँ। जनकपुरको राघु बाबा प्राथमिक विद्यालय एउटा उदाहरण मात्र हो, तर यहाँका अधिकांश सरकारी विद्यालयको अवस्था यो भन्दा फरक छैन। दर्शकहरू, बालबालिकाहरूको शिक्षाको विषय सामान्य विषय होइन। यहाँ ठुला ठुला योजनाहरू, ठुला ठुला तारे होटलहरूमा बनिरहँदा विद्यार्थीहरू चौरमा बसेर पढ्न बाध्य छन्। र एउटा कुरा स्पष्ट क्लियर हामीले बुझ्नुपर्ने कुरा के भने, तपाईँ हामी जो अहिले यो कार्यक्रम हेरिरहेका छौँ, यदि हामी आफ्नो जीवनमा केही गर्न सक्ने अवस्थामा पुगेका हौँ भने हामीले पाएको शिक्षाको अवसर नै हो। शिक्षित हुने जुन अवसर तपाईँ हामीले प्राप्त गऱ्यौँ त्यसले हामीलाई
अवसरका अनेकौँ ढोकाहरू खोलिदिएर आज हामी जो जहाँ जे गरिरहेका छौँ त्यसमा हामीले प्राप्त गर्न पाएको शिक्षाको अवसरलाई श्रेय जान्छ। यति अवसर यदि कसैले पाएन भने ती विद्यार्थीहरूको भविष्य अन्धकार हुन्छ। त्यसकारणले यो देशकै भविष्य फेर्छु, यो देशकै मुहार फेर्छु भनेर राजनीति गर्नेहरूले विद्यार्थीका लागि पढ्ने वातावरण बनाउन सक्दैनन् भने ती मानिसहरू सबै गफाडी मात्र हुन्। त्यसकारणले यस्ता गफभन्दा कामको जरुरत पर्दछ। हामीले स्पष्टसँग विद्यालयसँग सम्बन्धित अधिकारीहरूसँग कुराकानी गरेका छौँ कि विद्यार्थीहरूलाई पढ्ने राम्रो वातावरण होस्। टेबुल कुर्सीहरूले मात्र शिक्षाको गुणस्तर बढ्छ भन्ने होइन, तर आधारभूत आवश्यकताका कुराहरू, एउटा विद्यालयलाई आवश्यक पर्ने कुराहरू के हुन्, ती चिज छैनन्। किताब छैनन्, कापी छैन, कलम छैन, पढ्ने ठाउँ छैन, डेस्क बेन्चहरू छैनन् र शिक्षकहरू छैनन् भने ती विद्यार्थीहरूले कसरी पढ्न सक्लान्? र हाजिर गरेर भाग्ने, झारा टारेर तलब पचाउने शिक्षक हरूबाट यो देशको भविष्यलाई सबैभन्दा बढी खतरा छ, अरू कुनै चिजबाट खतरा छैन, यति भन्ने दृश्यता गरेको छु। आशा गर्दछौँ विभिन्न विद्यालयहरूमा हुने गरेका यस्ता हेल्थ चेकराइहरूलाई यसै रिपोर्टले सम्बोधन गर्नेछ। देशैभरिका हाम्रा टिभी जर्नलिस्टहरूलाई हामी विद्यालयहरूको अवस्थाबारे रिपोर्टिङ गर्न पनि यहीँबाट लाइभ कार्यक्रम मार्फत अनुरोध पनि गर्दै एउटा ब्रेकको बेला भएको जानकारी गराउँछु। ब्रेकपछि अन्य विषय लिएर प्रस्तुत हुन्छौँ। News 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, आम सर्वसाधारण मानिसको दैनिक जीवनसँग ठुकिन आउने विविध समस्याहरूलाई कार्यक्रममा प्राथमिकताका साथ प्रसारण गर्दै त्यस समस्यालाई समाधान गर्न सम्बन्धित निकायसँग प्रत्यक्ष कुराकानी गरी प्रस्तुत गरिने यो कार्यक्रमलाई निरन्तर रूपमा प्रस्तुत गर्दैछौँ र चाँडै यस कार्यक्रमले आफ्नो 500 श्रृङ्खला पुरा गर्दैछ। 500 श्रृङ्खलामा केही नयाँ कुराहरू थप्ने सोच हामी बनाइरहेका छौँ। तपाईँहरूका केही सल्लाह सुझाव छन् भने कृपया हामीलाई पठाउनुहोला विभिन्न माध्यमबाट। र अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु दर्शक महानुभावहरू। जुम्लाको एउटा पुल बनाउने ठेकेदार 3 वर्षदेखि सम्पर्कमा नआएपछि 7 वर्ष अघि निर्माण सुरु भएको पुल अहिले एउटा पिल्लर मात्रै बनेर अलपत्र परेको छ। जुम्लाको सिन्जा गाउँपालिका वार्ड नम्बर 2 रनुखाना खोलामाथिको पुल निर्माण गर्न 2069 सालमा कालीकोटका बबरजङ बमले शान्तिराम जेबीसँग जोइन्ट भेन्चरमा जिम्मा लिएका थिए। 4 वर्षसम्म एउटा पिल्लर मात्र उठाएर भागेका उनी अहिलेसम्म निर्माण स्थलमा फर्किएका छैनन्। पुल नबन्दा स्थानीय काठको पुरानो पुलबाट जोखिमपूर्ण यात्रा गर्न बाध्य भएका छन्। पुल नबन्दाको समस्या त छँदैछ, स्थानीयले पुल निर्माणका लागि गरेको कामको ज्याला समेत पाएका छैनन्। जुम्लाबाट टिभी जर्नलिस्ट मोहन विक्रम साईले पठाएको यो रिपोर्ट हेर्नुहोस्। जुम्लाको सिन्जा गाउँपालिका वडा नम्बर 2 रनुखानाको दृश्य हो यो, जहाँ काठको पुल बनाएर खोला वारफार गरिन्छ। हिउँदको समयमा काठको पुलबाट जेनतेन वारफार गरी पनि बर्खामा बाढीले बगाएर कहाँ पुर्याउने हो कसैलाई थाहा छैन। खोलामा पक्की पुल नभएपछि स्थानीयहरू काठको पुलबाट जोखिम उलेर वारफार गर्छन्। खोलाको छेउमा ठिङ्गा ठडिएको यो पिल्लर छ, त्यो पिल्लर पक्की पुलको पिल्लर हो। 2073 सालसम्म यो पुलको प्रगति भनेको एउटा पिल्लर मात्रै हो र अहिलेसम्म पनि यो भन्दा धेरै प्रगति छैन। 2069 सालमा कालीकोटका बबरजन बमले शान्तिराम जेबीसँग जोइन्ट भेन्चरमा सो पुल निर्माण गर्ने जिम्मा लिएका थिए। 2069 देखि 2073 सालसम्म बल्ल एउटा पिल्लर उभ्याउन सफल भएको ठेकदार त्यसपछि निर्माण स्थलमा फर्केको छैन। हामी गरिबलाई सेवा गर्नु भने मान्छे जनता रिबे पनि उसै छन्, गिटी कुटेका पनि उसै छन्, मान्छे जकै गरेका उसै छन्। बमबहादुर हामीले अहिलेसम्म रोजगार आयो, अब काम गरेर हामी पेट पालौँ, अब केही सुविधा हुन्छ कि भने हामीले काम गऱ्यौँ। यिनीहरू जो छन् अगाडि भन्ने उनले पैसा दिएन। पुल नभन्दा खेप्नु परेको शास्ति त छँदैछ, त्यसमाथि पनि उनीहरूको काम गरेको ज्याला समेत पाएका छैनन्। पुलको पिल्लर बनाउने क्रममा काम गरेका स्थानीयले अहिलेसम्म रकम पाएका छैनन्। स्थानीयले ज्याला बापत 25 लाखभन्दा बढी रकम ठेकेदारसँग लिनुपर्नेछ, तर 3 वर्षदेखि ठेकेदार यो स्थानमा फर्केका छैनन्। 14,000 कति तिम्रो हो? 14,000 ठेम्मै हो। मैले 300 रुपियाँ चामल चिनी लिएर मैले 300 रुपियाँ पाएको छु, बाँकी मेरो रकम त्यही नै छ। मैले काम गरेको तल रोड पुलको पक्की पुलमा 40 दिन काम गरेको त्यो ठेकेदारले पैसा दिएको छैन। काम गरेको कामदारले गरिबहरूले अहिलेसम्म ढेडी पाएको छैन हजुर। अब के न के यस्तै छ, अब जहाँ पनि हामी गरिब हौ, नगरे नहुने, गरे पनि जनताले अब अहिलेसम्म पाएको छैनौँ।
हिमा नदी को पश्चिम में रहकर कर्णाली राजमार्ग को नाग में गमगढ़ी सड़क खंड संग हिमा नदी को पूर्व में रहकर बस्ती हुई सदरमुकाम जोड़ने उद्देश्य पुल निर्माण कार्य शुरू हो रही पुल अलपत्र अवस्था में तीन वर्ष अगि राखी 80 वटा सीमेंट सरिया मिक्सर मेसिन व्यवहारिक अवस्था में फाली ठेकेदार ने पहिलो किस्त बाफत को पाउनु पर्ने सबै रकम भुक्तानी पाइसकेका छन्। ठेकेदारले काम नगरेको र आफूले पाउनु पर्ने ज्याला समेत नभएको विषयमा जिल्ला समन्वय समितिमा गुनासो गर्न जाँदा तत्कालीन जिल्ला विकास समितिले सम्झौता गरेकाले अहिले आफूलाई जानकारी नभएको भन्दै पन्छिने गरेको स्थानीयको गुनासो छ। दर्शक महानुभावहरू, शहरका विषयहरू उठ्ने हो भने कहिलेकाहीँ ती विषयहरू भाइरल पनि बन्ने गर्दछन्। तर दूर दराजका यी समस्याहरूलाई कार्यक्रममा प्राथमिकता दिइएन भने एउटा अन्याय हुन्छ। यसर्थमा हामीले कार्यक्रमका विभिन्न श्रृङ्खलामा दूर दराजका समस्याहरूलाई प्राथमिकताका साथ प्रसारण गर्दै आइरहेका छौँ। यी विषयहरू चर्चाका विषय हुँदैनन्, तर मानिसको दैनिकीसँग प्रत्यक्ष सरोकार राख्ने विषय भएको हुनाले यसमाथि, यस्ता विषयमाथि हामीले ध्यान दिएनौँ भने पाप नै लाग्दछ। यसर्थमा पनि हामीले यस्ता विषयहरू निरन्तर प्रस्तुत गर्छौँ र यस विषयमा थप कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ जिल्ला समन्वय समितिका प्रमुख लालबहादुर सार्की। लालबहादुरजी नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार हजुर, धन्यवाद। अब हेर्नुहोस् त, यो 73 सालदेखिको एउटा उपलब्धि भनेको त एउटा पिल्लर त्यहाँ सानो खोलेर बसेको छ, स्थानीयले पैसा पाएका छैनन्, यो 25 लाखभन्दा बढी रकम ठेकेदारसँग लिनुपर्ने रहेछ, 3 वर्षदेखि ठेकेदार फर्केका छैनन्, बन्नुको नाममा एउटा पिल्लर खडा भएर बसेको छ, काठको पुल छ, तपाईँलाई थाहा छ रहेछ, के भएको होला यो, यसबारेमा केही बताइदिनुहोस् न। यो साह्रै दुःखलाग्दो कुरा छ हजुरको लागि। यो सिजा गाउँपालिका वडा नम्बर 2 रनुखाना भन्ने ठाउँमा हो। यो फर्म भनेको तपाईँको शान्तिराम जेबीले 2073 ठेका हालेको, करिब करिब यसमा पेटी ठेकदार 4 छन्। चारजनामा तिलक प्रसाद तिवारी भन्ने बितिसक्नु भयो। करिब करिब त्यहाँको लेबरहरूले पैसा लिनुपर्ने 25-30 लाख छ। अनि यसको तपाईँको त्यति बेला जिल्ला प्राविधिक कार्यालयले ठेका खोलेको हो, त्यति बेलाको जीविस अन्तर्गत। हजुर, अहिले जिल्ला समन्वय समितिमा यो फाइल कहाँ छ भन्ने कुरो पनि थाहा छैन। हजुर, अनि त्यहाँको तपाईँको वस्तुगत स्थिति हेर्ने भने ठेकदारका तपाईँको 4 जेनेरेटरहरू छन्, सिमेन्ट पनि छ, सरिया पनि छ, सामग्रीहरू पनि त्यो लथालिङ्ग र भत्ताबिङ्ग छ। अब यो त हामीले देखायौँ, मैले जान्न खोजेको जिल्ला समन्वय समितिले गर्छ चाहिँ के त, अब तपाईँहरूको भूमिका अब के रहन्छ त, यो छ बर्बाद हो, खतम भयो, डुबियो, के गर्ने भनेर चाहिँ पूर्वमा हात लाउने त होइन, तपाईँलाई त केही अधिकारहरू दिएको छ, तपाईँहरूलाई त यसलाई यसको ठेक्का तोड्ने हो कि अथवा नयाँ ठेक्का लगाउने हो कि अथवा ठेकेदारलाई खोज्ने हो कि त्यो विकास निर्माणका लागि अब यसलाई अगाडि बढाउने समन्वय समितिलाई त्यस्ता अधिकार त छन् जस्तो लाग्छ, अब गर्ने चाहिँ के त? हाम्रो भनेको विगतको दिनमा यही अफिसले भनौँ न खोलेको, अहिले हाम्रो समन्वय र समन्वय सहकार्य र तपाईँको बाइक अरू केही पनि छैन हामीसँग, र यसको लागि हामीले यो शान्तिराम जेबी भन्ने फर्मलाई हामीले पटक पटक फोन गऱ्यौँ। त्यसलाई फोन गर्दाखेरि यो मध्य ठिमी भक्तपुरको त्यो फर्म हो, त्यसलाई पटक फर्म गर्दाखेरि उसले सम्पर्कमा आउन सक्नु भएन, कन्ट्याक्टर हजुर नआएपछि हामीले त्यसपछि पिबी त्योमा हामीले तपाईँको निवेदन हाल्यौँ। हाम्रो यो जिल्लाको माननीय, हामी जुम्लाबाट पहुँच नपुग्ने भएको हुनाले यो जिल्लाको माननीय गजेन्द्रबहादुर महललाई हामीले पटक पटक भनेर 7 पिबी योमा पुग्नु भएको छ। अहिले तत्कालै हामीलाई नीति 2078/26 को निर्णय अनुसार कालो सूचीमा राखियो भनेर हामीलाई एउटा पत्र आएको जिल्ला समन्वय समितिमा। हजुर, यसको फाइल तपाईँको अहिले जिल्ला प्राविधिक कार्यालय छैन, जिल्ला तपाईँको जिल्ला समन्वय समितिमा पनि यसको प्राविधिक कुनै नभएको हुनाले हामीले यसको सोधपोछ गरिरहेका छौँ। यसको भूमिकाबारे वास्तवमा पटक पटक हामीले पत्रचार गरिरहेका छौँ। अब ल, अब ऊ त ब्ल्याकलिस्टेड भयो, ल यो शान्तिराम जेबी ब्ल्याकलिस्टेड भयो, अब यो कम्पनी ब्ल्याकलिस्टेड हुँदैमा त्यहाँको समस्या त समाधान भएन, यो त एउटा प्रक्रियामा गयो, अब त्यो काठको पुलबाट तर्नुपर्छ, बर्खामा कुन आपत पर्छ तपाईँहरूलाई थाहा भएकै कुरा हो, अब बनाउनका लागि के जोड दिने हो, त्यसतर्फ पनि त एउटा एकातिर कारवाहीतिर लाग्नु पऱ्यो भने अर्को सँगै एट द सेम टाइम एकैचोटि यसलाई बनाउनेतिर पनि लाग्नु पऱ्यो, बनाउनेतर्फ चाहिँ के प्रयास भएको छ त? बनाउने
तर्फमा हामीलाई पटक पटक हामीले पत्रचार गरिरहेका छौँ। विशेष गरेर हाम्रो समन्वयको भूमिका मात्र भएको हुनाले आधिकारिक रूपमा हामीलाई अरू निर्णय छैन, समन्वयको भूमिका मात्र भएको हुनाले कसलाई तपाईँले कसलाई सम्पर्क गरिरहनु भएको छ बताउनुहोस्। तपाईँको जनप्रतिनिधि कसलाई जम्मा लिइदिनु भएको छ? एकछिन, अर्को कुरा पनि तपाईँलाई यहाँ जानकारी गराउन चाहन्छु। यो फर्ममा हजुरले हामीलाई चान्स दिएको हुनाले यो हामीले असुल गर्नुपर्ने 46 लाख रुपियाँ छ सीताराम शान्ति देवीलाई त्यति बेला मोबिलाइजेसन दिएको तत्कालीन जिल्ला प्रावधिक कार्यालय 46 लाख रुपियाँ रहेको रहेछ। त्यसको लागि पनि हामीलाई पिबिएमबाट तपाईँको पत्रचार भएको छ यसको असुल गर भनेर। अनि यता एकातिर त्यो पीडा छ भने अर्कोतिर तपाईँको यो जनताले सेवा सुविधा नपाएको हुनाले हामीले स्थानीय तह र सङ्घको तपाईँको के भन्छ यो सङ्घीय सरकारलाई पनि हामीले पत्रचार गरिरहेका छौँ जो अहिले सामान्य। यहाँको तपाईँको जनप्रतिनिधि कसको निर्वाचन क्षेत्र, यो प्रतिनिधि सभामा कसको कुन चाहिँ सांसदको चाहिँ यो निर्वाचन क्षेत्र हो यसो जानकारी? एउटा मात्रै छ प्रतिनिधि सभाको, एउटा मात्रै क्षेत्र छ यो। यहाँको भनौँ सांसद हुनुहुन्छ गजेन्द्र बहादुर मत। सात पटक गइसक्नु भयो, पटक पटक हामीलाई यहाँ जिल्लामा आएर स्थानीय तहको त्यो सिधा गाउँपालिकाको अध्यक्ष हामी बसेर पनि पटक पटक उहाँले छलफल गरी 3-4 पटक आएर यहाँ पनि उहाँले छलफल गर्नुभयो, त्यहाँ पनि जानुभयो। अब यहाँ अलिकति के भन्दाखेरि हाम्रो पहुँच प्रत्यक्ष नपुग्ने भएको हुनाले हुन त अब राज्यलाई यो सानो चिज देखिन्छ होला तर यहाँको जनजीविकाको कुरा हेर्दाखेरि धेरै जटिल कुरा छ। बिल्कुल बिल्कुल यो सानो कुरा होइन। मैले यो तपाईँहरूको भूमिका यो समन्वयकारी भूमिका भएको हुनाले जिम्मेवार केही प्रश्नहरू मैले तपाईँ समक्ष तेर्सिनँ, तर गजेन्द्र बहादुर महतजी समक्ष केही प्रश्नहरू रहन्छन्। हाम्रा टिभी जर्नलिस्टले यस विषयको फलोअप पक्कै पनि गर्नुहुनेछ र विशेष गरेर जनमत जनताको मत लिएर संसद बस्नुभएका मान्य सांसदज्यूलाई अझ बढी जिम्मेवार बनाउनको निमित्त हाम्रो पहल जारी रहनेछ। म तपाईँसँग बिदा माग्दछु, समय र जानकारीको लागि धन्यवाद दिन चाहन्छु र यो असुविधा सधैँ नहोस् भन्नका लागि यो रिपोर्ट प्रस्तुत गरिएको छ। यो देख्नका लागि, हेर्नको लागि, कठै भन्नका लागि प्रस्तुत गरिएको होइन। यस रिपोर्ट प्रस्तुत भइसकेपछि यसमा अझ बढी तदारुकता जागोस् र यहाँ चाँडै पुल निर्माण होस् भन्नका लागि पनि प्रस्तुत गरिएको र जसले जिम्मा लिएर एडभान्स लिएर गएको छ कालो सूचीमा परेसँगै ती कम्पनीबाट असुल उपर पनि गरियोस् र जसले श्रमदान गर्नुभएको, जसले काम गर्नुभएको छ, जसले पसिना चुहाउनु भएको छ उहाँको पैसा पनि प्राप्त होस् भन्ने पनि हामी चाहन्छौँ। र अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु। दर्शक महानुभावहरू, काठमाडौँको नयाँ बसपार्क क्षेत्रमा धेरै सर्वसाधारण ठगिने गरेका छन्, लुटिने गरेका छन्। रेस्टुरेन्ट होटलहरूमा बढी मूल्य तिरेर ठगिएको के कुरा, खुलेआम लुटपाट भएका लुटिएकाहरूको कथा पनि पटक पटक हामी देखाउन बाध्य छौँ। आज फेरि नयाँ बसपार क्षेत्रकै विषय, वैदेशिक रोजगारीमा जाने सिलसिलामा काठमाडौँमा आएका धनकुटाका एक व्यक्तिलाई आफूसँगै होटेलमै बसेका अर्का व्यक्तिले ठगेर फरार भएका छन्। आफूसँग भएको पैसा र पासपोर्ट लुटिएपछि गुनासो गर्न आएका व्यक्तिका विषयमा टिभी जर्नलिस्ट विष्णु ढुङ्गाना र अनिल ढुङ्गेलले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्। धनकुटाका दिनेश विश्वकर्मा वैदेशिक रोजगारीमा जाने सिलसिलामा काठमाडौँ आएका थिए। पैसा अभावको कारण उनी नयाँ बसपारको न्यू पोखरा गेस्ट हाउसमा तनहुँ घर बताउने दिनेश छेत्रीसँग कोठा सियर गरेर बसे। उनी वैदेशिक रोजगारीको लागि जान लागेको थाहा पाएपछि छेत्रीले उनलाई पछ्याउन थाले र आफूले सेक्युरिटी गार्डमा दुवै पठाइदिने भन्दै उनलाई ढुक्क हुन भने। छेत्रीले भिखलाई 70,000 खोज्न भनेर बाँकी 80,000 रुपियाँ आफै हालिदिने आश्वासन समेत देखाए। छेत्रीले श्रम र टिकटको लागि पैसा आवश्यक परेको भन्दै विकासँग पैसा मागे। विकले घरबाट जनतेन ऋण खोजेर 70,000 मगाए। जब छेत्रीले विकको पैसा आएको जानकारी पाए उनी पछि आइएमएससम्म पुगे। छेत्रीले विकलाई बाहिर बोलाएर चुरोट दिएर सल्काउन लगाए। चुरोट खाएपछि के भयो विकलाई केही पनि थाहा छैन। आन्टीले मलाई फोन गर्नुभयो, पैसा आयो दिनेश निकाल भनेर, अनि म नम्बर टिप्दै थिएँ, तँलाई खाना खाँदै थिएँ, 81 माथि आयो रुममा, अनि रुममा आएपछि भाइ पैसा आयो भनेर भन्यो, मैले सुनाइनँ क्या, नसुनाएपछि ऊ छटाछटी निस्क्यो, अनि म सँगसँगै पछि आएपछि उसले के गर्यो भने मलाई मैले पैसा गन्दै थिएँ त्यो आइएमईमा, पैसा गन्दा गर्दा जबरजस्ती बोलायो क्या मलाई, यहाँ हो कि यहाँ हो भनेर, अनि मैले पैसा यसरी हातमा हालेँ, यसरी हालेर यही जम्पर थियो यसरी हालेर, अनि उसले के गर्यो भने मलाई अनि एउटा चुरोट सल्कायो क्या, चुरोट सल्काएपछि मलाई चुरोट दियो, यति याद छ मेरो हातबाट उसले पैसा सट्टा थुत्दिएको याद छ मलाई, त्यति हो, अरू मलाई केही पनि थाहा छैन। ऊ कहाँ विकले छेत्रीलाई धेरै दिनसम्म खोजे तर उनी कतै भेटिएनन्। छेत्रीले पैसा ठगेर भागेपछि उनीसँग खाना खाने समेत पैसा थिएन। उनी 2 दिनदेखिको भोको पेट लिएर हाम्रो कार्यालयमा गुनासो गर्न आएका थिए।
मलाई हिजो रातभरि मनमा कुरा खेल्दा सुसाइडसम्म सोचिसकेको मान्छे होइन, एउटा दाइले मलाई राम्रोसँग सम्झनु भयो, सँगै सुत्नुहुन्थ्यो, नम्बर पनि छ उहाँले, भाइ यस्तो यस्तो जाऊ, तिमीलाई खोजी हुन्छ, त्यहाँ गएपछि रवि लामी छानेले खोजी हुन्छ, अहिले मसँग एक रुपियाँ पैसा छैन, बस पराएकोदेखि हिँड्दै आएको म यहाँसम्म, मैले धेरै सोद्धै सोद्धै सोद्धै, मैले बिहानदेखि पानी बाहेक केही पनि खाएको छैन अहिलेसम्म, अब खाम त पैसा छैन साथमा, कहाँ गएर खाने, अनि मैले त्यहाँ सोधेँ, सोसाइड सुद्ध सोचिसकेको मान्छेले मलाई तोदाइले राम्रो आर्थिक बुद्धि दिनुभयो, भाइ जाऊ एकचोटि त्यहाँ गएर भेट, भेटेपछि अनि तिम्रो केही विकल्प निस्किन्छ, सोध गएर एकचोटि अनि मलाई कुरो गर। अनि दिक्कले हामीलाई गुनासो गरेपछि हामी युनिभर्सिटीको होटलमा बुझ्न गयौँ। होटल सञ्चालक उक्त व्यक्तिको बारेमा थप जानकारी नभएको जवाब दिए। हिजो त्यसले भने के भन्यो भने पैसा चाहिँ अब म पैसा त्यहाँ कति भएको हिसाब हिसाब गरेर राखिदिनु भने, पैसा निकाल्नु गएको मान्छे त्यहाँबाट फर्केर आउनु, एकैछिन छ बजी आइपुग्यो त पुत्र, त्यसको लुटे लुट्नु हामी त थाहा भएन नि त, अनि पछि आएर मेरो त पैसा लुटिँदै भन्यो, कसले लुट्यो भने त यहाँ सँगै हिँड्ने दाइले लुट्यो भने, कसरी लुट्यो भने त आइबाट निस्किँदा मेरो हातबाट तानेर लिएर गयो, म पछि पछि जाँदा त कहाँ पस्यो भन्दा। हामीले त्यहाँ बुझ्दै जाँदा क्षेत्रले सोही होटलमा बसेका अर्कै व्यक्तिलाई पनि ठगेका रहेछन्। जुम्ला घर भएका कमल सार्कीलाई श्रम गर्नुपर्ने भन्दै 15,000 रुपियाँ ठगेर फरार भएको उनले बताए। मेरो तुरन्तै भिसा एउटा आइरहेछ त्यसैमा पठाउला भनेर ऊ गरेर मैले चाहिँ पैसा मागेँ होइन, 40,000 नमागेको थियो, मैले पैसा पुर्याउन सकिनँ, 15,000 घरबाट मगाएँ, घर परिवारले अरूबाट ऋण काटेर दिएर त्यही पैसा चाहिँ 2-3 बजेतिर आयो, 3 बजे आयो, ल तपाईँको शरम गर्नुपर्ने ऊ गर्नुपर्ने टाइम छैन अनि छिटो गर्नु छिटो अत्याएर आइएमईमा गएर मैले पैसा आएर निकालेँ, भाइर त्यहाँ आएको थिएँ, पैसा खोसेर लग्यो त्यसले। पीडितहरूले आफू ठगिएको विषयमा महानगरीय प्रहरी प्रभागमा उजुरी दिएका छन्। प्रहरीले ठगी गरेर फरार भएका दिनेश छेत्रीलाई खोजी भइरहेको बताएको छ। उहाँ आफू बसेको पोखरा होटलबाट बसेको गेस्ट हाउसबाटै उहाँको साथी सहकर्मीले ठगी गरेर ₹70,000 लगिदियो भनेर रिपोर्ट गर्न आउनुभएको थियो। हामीले उहाँले लिएको फोटो र उक्त ठगी गर्नेको आरोपीको नम्बरहरू हामीलाई उपलब्ध गराउनु भएको छ। हामीले थप अनुसन्धानको लागि उसको कल डिटेलहरू निकाल्नलाई हामीले मातृले इकाइमा पत्राचार गरेका छौँ र अब यो यस्तो ठगीमा व्यक्ति आफै पनि सचेत हुनुपर्ने अवस्था हामीले देखेका छौँ। दिनेश छेत्रीबाट लुटिएका दिनेश विकले योभन्दा अघि पनि 2 पटक वैदेशिक रोजगारीका क्रममा 5,00,000 भन्दा बढी रकम डुबाएका छन्। दुबई गएर पहिले लागेको ऋण तिर्ने सपना देखेका उनलाई फेरि अर्को ऋणको भार थपिएको छ। दर्शक मनबाबु, यी आम मान्छेका समस्याहरू हुन्। यी मान्छेहरू, यस्ता मानिसहरू यति धेरै भेटिन्छन् कि यिनका समस्या सुन्नका लागि राज्यका धेरै निकायहरू कहिले पनि तयार हुँदैनन्। यसकारण यस कार्यक्रममा हामी यस्ता विषयहरू प्राथमिकताका साथ प्रसारण गर्दछौँ। देशका शीर्ष नेताहरूलाई आवाजको जरुरत छैन, हरेक पत्र पत्रिकाको फ्रन्ट पेजमा उहाँहरूको रङ्गीन चित्र आउँछ, उहाँहरू कुनै समस्यामा पर्नुभएको छैन। उहाँहरू र उहाँको परिवारलाई यस्तो ठगीको समस्या कहिल्यै पनि झेल्नु पर्दैन। तर आम मान्छेहरू जो दिनानुदिन सहरहरूमा गाउँहरूमा भौतारिन्छन्, ती यस्तै ठगीका पीडित भएर हिँडिरहेका छन् र कसरी बाँच्ने होला र भरे के खाने होला भन्ने समस्यासँग सिङ्गौरी खेलिरहेका छन्। त्यस कारणले तपाईँहरूलाई सचेत बनाउन हामीले यो रिपोर्ट प्रस्तुत गरेका हौँ। अब जान जाँदै एउटा टेलिफोन कल आएको जानकारी आएको छ, म टेलिफोन कलमा आउनुहुने दर्शकलाई स्वागत गर्छु, कुराकानी छोटो गर्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो हजुर, नमस्कार, को बोल्दै हुनुहुन्छ कहाँबाट? हजुर, म सुनसरी इनाराबाट बोल्दै होइन। हजुर, आफ्नो नाम भन्न चाहनुहुन्छ भने भन्नुहोस् न, भए पर्दैन। अहिले म समस्यातिरै जान चाहन्छु। हजुर हजुर, हाम्रो यो समस्या के भन्ने नि है, हजुर, हाम्रो यो इनरवा नगर क्षेत्रमा बस पार्क यो उद्घाटन भएको आजको 25 गते 2075 सालमा उद्घाटन भएको है, उपेन्द्र मन्त्री उपेन्द्र यादवजीबाट। हजुर हजुर, तर अहिले पनि अहिलेसम्म यो सञ्चालनमा आउन सकेको छैन यो बस पार्क, के कारणले होला? यहाँको जे जति यहाँ मैले अघि पनि एकचोटि हेर्न गएको थिएँ है दाइ, अनि यहाँको बोट बिरुवाहरू लगाइएको थियो, कति राम्रो बनाइएको थियो, पार्कहरू सबै फुलहरू मुर्चाइसकेका छन्, अनि यहाँको पोल सोलर बत्तीहरू पनि जडान गरिएको थियो, कतिपय सोलर बत्तीहरू पनि अहिले बन्न अवस्थामा छैनन् दाइ। यो के कहिलेसम्म हुन्छ अब यसको यो उद्घाटन, यो के सञ्चालनमा कहिलेसम्म आउँछ भन्ने कुरा मलाई एकदम बुझ्न मन लागेको दाइ। एकपटक फेरि कहाँको ठ्याक्कै बताउनुहोस् त, यो कुन ठाउँको बताउनु तपाईँ समस्या? सुनसरी इनरुवाको, सुनसरी इनरुवाको बस पार्क। हजुर हजुर हजुर, नयाँ बस पार्क, नयाँ बस पार्क 2075 सालमा उपेन्द्र यादव मन्त्री हुँदाखेरि उद्घाटन भएको थियो, तर अहिलेसम्म सञ्चालनमा आउन सकेन। अत्यन्त राम्रो थियो तर यो केही पनि हुन सकेन।
हजुर हजुर एकदम बस पार्क एकदम राम्रो बनाइएको थियो हिजो दाइ स्मार्ट सिटी भनेरै बनाइएको बस पार्क हो एकदम राम्रो बनाइएको थियो तर अहिले यहाँ एकदम कस्तो अवस्थामा छ मैले हजुरलाई मैले भिडियो पनि पठाइदिएको छु एकचोटि हजुरले पनि हेर्न सक्नुहुनेछ हस् हस् इनरुवा बस पार्कको यो विषयमा हाम्रो टिमले आवश्यक परे यसको फलोअप गर्नेछ र यसै पनि तपाईँले जानकारी गराइसक्ने बित्तिकै त्यहाँको अवस्थाबारे स्थानीय सरकारवालालाई थाहा भएकै विषय होला यसैलाई आधार मानेर यसमा आवश्यक कदम चाल्न सकिनेछ म ध्यानाकर्षण गराइदिनु भएकोमा तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु र यो सँगसँगै दर्शक महानुभावहरू आजको लागि कार्यक्रममा निर्धारित समय यहीँ समाप्त भइसकेको छ सामान्य मानिसका दैनिकीसँग सम्बन्धित रहेका विभिन्न रिपोर्टहरू प्राथमिकताका साथ प्रस्तुत गर्दै अगाडि बढ्ने यो कार्यक्रमलाई निरन्तरता प्रदान गर्दै गइरहेका छौँ आफ्ना समस्याहरू हामीलाई विभिन्न माध्यमबाट राख्न सक्नुहुनेछ हामी तपाईँका रिपोर्टहरू या त टेलिभिजनमा प्रसारण गर्छौँ या त तपाईँलाई हामी सल्लाह दिन्छौँ या त तपाईँलाई हामी सहयोग गर्छौँ यी तिनवटा उपायहरू अवलम्बन गर्दै हामीले हाम्रो कार्यक्रम अगाडि बढाइरहेका छौँ थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com जानुहोला साथै हामीलाई फेसबुक ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौँलाई जोडेर नमस्ते र बिलामी छानेको